आदरणीय श्रोता एवं दर्शकमा म बलेसी साहित्य समाज नेपालको बलेसी साहित्य संवादमा छु र यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा सभा सदस्य, नेपाल प्रज्ञा प्रतिष्ठा, नेपाल सङ्गीत नाट्यशालाबाट उहाँले चाहिँ नेपाली साहित्य जगतमा, नेपाली साहित्य आकाशमा नाटक, कथा, उपन्यास, एकल नाट्य विधामा उत्कृष्टता प्रदान गर्नुभएको छ र नेपाली साहित्य भण्डारलाई सगरमाथाको चुचुरो जसरी उठाउनलाई उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। आज हामीसँग हाम्रा पाहुना हुनुहुन्छ अवधेश पोखरेल सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। नमस्ते सर। हामी नेपाली साहित्यको वर्तमान अवस्थामा छौँ, वर्तमान युगमा छौँ, यो नवजागरणको युगमा छौँ। यसले एउटा साहित्यको माहौललाई अगाडि बढाउँछ भन्ने हामी कल्पना गर्छौँ। यो पुस्ता म हजुरको सामान्य परिचय सहित बाल्यकालबाट सुरु गर्न मन लाग्यो मलाई। हजुर बाल्यकालको विषयमा अलिकति जानकारी दिनु। म 2020 साल मङ्सिर महिनामा जन्मेको, यही ठाउँ जनकपुर वाल्मीकि नगर पञ्चायतलाई यहीँ जन्मेँ, यहीँ हुर्केँ। अनि यद्यपि मेरो पढाइ अन्त पनि माध्यमिक विद्यालय ज्ञानको भनिन्छ, त्यहाँ कक्षा 5देखि त्यहीँबाट मैले एसएलसीसम्म पास गरेँ ज्ञानकोबाट। र संस्कृतमा छ, त्यहाँनिर मूल विषय चाहिँ संस्कृतमै हुन्थ्यो, तर अरू पनि विषय हुन्थ्यो। त्यहाँनिर पनि ऐच्छिक थियो हाम्रो चाहिँ। अलिअलि अब बढ्यो, कसै गरी पास पनि भइयो। त्यहाँनिर मलाई चाहिँ मेरो स्कुलको कुरा गर्दाखेरि, मेरो विद्यालयको कुरा गर्दाखेरि म त्यो विद्यालयसँग एउटा कुरो मात्र होइन, अन्त कतिपय कुराहरू हुन्छन्। यस मेरो व्यक्तित्वमा, मेरो साहित्यिक रुझान बनाउनमा त्यहाँको पुस्तकालयको धेरै ठुलो हात छ। ज्ञानको पुस्तकालय त्यहाँ पर्वतीय समुदायका विद्यार्थीहरूले, हाम्रा अग्रजहरूले एउटा पुस्तकालय खोल्नुभएको छ। अनि म अलि पढ्नमा मात्रै रुचि नराख्ने र यी बाहिरी किताबहरूमा चाहिँ बहुत रुचि राख्ने। म आफ्नो पाठ्यक्रमका पुस्तकभित्र चाहिँ ती किताबहरू लुकाएर पढ्थेँ। साँच्चै भन्ने हो भने मैले दोस्रो किताब कहिले पनि पढिनँ। म किन प्रकारमा त्यो एसएलसी पास गरेँ मान्छे हो। त्यो बाहिर किताबहरूमा बढी रुचि भयो। बाहिर किताब मात्र रुचि राख्नु। मैले लगभग त्यो पुस्तकालयका कक्षा 6देखि पढ्न सुरु गरेको। कक्षा 10सम्ममा मैले तपाईँलाई हाई स्कुलकै बेलामा 500भन्दा बढी किताब पढेको होला। खुबै पढ्नुभयो। त्यो मलाई त्यो कुरो चाहिँ म सगर्व। 500 भनेको दशकसम्ममा धेरै ठुलो कुरा। म तपाईँलाई यो आनन्द पाराले भन्दैछु, सगर्व भन्दैछु। मैले त्यो पुस्तकालयको 500 किताब पढेँ होला। प्रारम्भ भयो कहाँबाट भन्दाखेरि, केटाकेटीको बुद्धि थियो, जासुसी उपन्यास त्यति बेला वेदप्रकाश शर्मा, वेदप्रकाश काम्बोज, धीरज नीरज जस्ता त्यो हिन्दीहरू थिए कि। अनि हिन्दी त पढ्न सकिन्थ्यो, बुझिन्थ्यो। अनि त्यसपछि त्यहाँनिर अर्को रमाइलो के थियो भन्दाखेरि, एकचोटि तपाईँलाई नेपाली साहित्य विधामा जासुसी उपन्यासहरूको एउटा दौर चलेको छ। डाक्टर डेमन, यस्तै मलाई अहिले सबैको नाम त याद छैन, तर 10-20 किसिमका जासुसी उपन्यासहरू नेपालीमा पनि थिए। त्यो दौर थियो। त्यति बेला जासुसी उपन्यास नेपालमा पनि लेखिन्थ्यो। अनि त्यो पढ्दा, केटाकेटीको पारामा त्यो पढ्दा बडा रुचि लाग्ने। त्यसपछि तपाईँलाई फिलोसफी साहित्यका रचनाहरू पनि, आतङ्क, राक्षस राज्य, रत्नभवन, गुलाब काबुली, हात्ती मताई, तोता मैना, यी किताबहरू पनि त्यहाँ थिए। अब केटाकेटीलाई त्यस्तो पाएपछि एकदम रमाइलो लाग्ने। अनि अब त्यो लुकाइ त्यो मात्रै पढ्थेँ क्या। बडो परिवर्तनशील चाहिँ जागरण ल्याउने खालका पुस्तकहरू नामै सुन्दाखेरि त्यस्तो आउने उद्वेलित हुने खालका परिवर्तन। अनि त्यसपछि तपाईँलाई के भयो भन्दाखेरि, एकचोटि सायद हुनसक्छ गुलसन नन्दाले लेखेको खामोश की आवाज भन्ने एउटा किताब थियो। मलाई चाहिँ त्यो चाहिँ यसो हेर्दाखेरि जासुसी जस्तो लाग्यो। खामोश की आवाज भनेको त त्यो जासुसी पाराले लेखेको होला। अनि त्यो उपन्यास मैले झुक्किएर पढेँ। तर त्यो रहेछ सामाजिक उपन्यास।
एकदम रुवाउने खालको कारुणिक उपन्यास। अनि मलाई त्यसपछि के लाग्यो होइन यो जासुसी उपन्यासमा त हावादारी कुराहरू हुन्छ, यो त भित्र चाहिँ हृदय छुने मर्मस्पर्शी सामाजिकता भएका कुराहरू सामाजिक उपन्यासहरू त पढ्नु परेको छ नि भन्ने त्यसपछि मलाई लाग्यो। त्यसपछि ती सबै पढियो र त्यो पुस्तकालय अब आजको अवस्थामा पनि छ छन् चाहिँ, तर त्यति बेला चाहिँ अति सम्पन्न थियो। एउटा त्यति बेलाका जुन हाम्रा अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूले निकै दुःख गरेर निकै प्रयास गरेर सङ्कलन गरेका पर्याप्त रचनाहरू थिए र केही त तपाईँलाई दुर्लभ पुस्तकहरू पनि थिए। मलाई अहिले सम्झना आउँछ चन्द्रमय भन्ने जस्ता किताबहरू, अरू कतिपय किताबहरू दुर्लभ किताबहरू त्यसमा थिए। ती किताबहरू अहिले के कस्ता अवस्थामा छन् या छन् कि छैन, लाइब्रेरीमै भएको किताबहरू लाइब्रेरीमा भएको। अनि त्यसपछि म त्यो किताब पढ्ने सखमा चाहिँ एकचोटि के भन्दाखेरि यो विद्यार्थीहरूले नै लाइब्रेरी सञ्चालन गर्छ। अनि म एकचोटि चाहिँ सबैलाई रिक्वेस्ट गरेर म सञ्चालकमा पनि बसेँ क्या किताब पढ्नु लु। र त्यस कारणले गर्दा त्यो एउटा प्रिभिलेज भनौँ, त्यो एउटा चाहिँ मलाई सुविधा हो, किताब पढ्ने सुविधा त्यहाँदेखि भयो र ती मनोमस्तिष्कमा ती सबै थोक थिए। अनि मैले त्यहाँबाट एसएलसी पास गरेँ। एसएलसी पासमा तपाईँलाई 36 सालमा गरेपछि 37 सालमा आरआर क्याम्पसमा पढ्न थालेँ। होइन यहीँ यहाँ पनि एउटा त्यहाँ पढ्न थालेँ। त्यहाँ पढ्न थाल्दाखेरि चाहिँ अब रुझान चाहिँ खेलकुदपट्टि पऱ्यो। अनि खेलकुदतिर गयो, सङ्गीततिर गयो। अनि फेरि सङ्गीत पनि पढाइ त्यहाँ हुन्थ्यो होइन, यो विशेष रुझान भनौँ, अतिरिक्त क्रियाकलाप जस्तो भयो उता चाहिँ पढ्ने। अनि कोही बाजा बजाउने, कोही गाउने थियो। अनि त्यसपछि मैले बाजा बजाउने भनेको चाहिँ मैले चाहिँ हार्मोनियम रोजेँ, हार्मोनियम बजाउने। अनि म राम्रो हार्मोनियम बजाउने मान्छे सामाजिक क्रियाकलापहरू गर्ने। त्यसमा पनि रुचि बढ्यो। खेलकुदमा जाने, बेलुका चाहिँ मजाले चाहिँ बाजा बजाएर रमाइलो गर्ने। त्यसपछि तपाईँलाई 2046 सालमा मैले त्यो मेरो क्लबको मेरो दायित्व सकेँ। त्यसपछि मलाई चाहिँ मैले चाहिँ दुईजना मान्छे भेटाएँ। एउटा महेन्द्र मलङ्गिया, सुप्रसिद्ध नाटककार मैथिली जगतको, अनि अर्को चाहिँ स्वर्गीय योगेन्द्र साहनी। उहाँ चाहिँ पुस्तक व्यवसाय, उहाँ पुस्तक व्यवसाय भए पनि तपाईँलाई चाहिँ मैथिलीको महान अभियन्ता दुईजना स्तम्भ नै भन्नुपर्छ। दुईजनालाई मैथिली कला साहित्य भाषालाई उत्थान गर्नको लागि या व्यवहारमा प्रयोग गर्नको लागि उहाँहरूको अद्वितीय भूमिका छ। ती दुईजना चाहिँ मेरा पिता समान मान्छे एकदमै, मतलब चाहिँ। अनि उहाँहरूको चाहिँ अभियान कस्तो भन्दाखेरि हामी मैथिली हौँ, मिथिलाका हौँ, हामीले हिन्दी बोल्नु र हिन्दी लेख्नु या हिन्दीको चाहिँ बोर्डहरू टाँच्नुभन्दा, होर्डिङ बोर्डहरू चाहिँ हिन्दीको बनाउनुभन्दा हामी मैथिलीमा गरेको राम्रो हुन्छ, मैथिलीमा पत्रचार गरेको राम्रो हुन्छ, मैथिलीमा निमन्त्रण कार्ड लेखेको राम्रो हुन्छ। हामीले हाम्रो मातृभाषा बिर्सनु हुँदैन होइन। मातृभाषाको उहाँहरूले एउटा चाहिँ व्यापक अभियान थाल्नुभयो, जसमा चाहिँ मातृभाषालाई चाहिँ प्रशस्त नै बरु नेपालीलाई पनि अलिकति दोयम बनाएर होस् होइन, तर हिन्दीलाई पनि चाहिँ हिन्दीलाई चाहिँ रोक्ने, पुरै रोक्ने होइन, यस्तो खालको अभियान बनाएपछि अनि फेरि हामी गाउँ नाटक गरेर जान थाल्यौँ अभियानको रूपमा। अनि हामीले जसरी पनि चाहिँ भाषण गर्दा बोल्दा मैथिली नै प्रयोग गर्ने। त्यति बेला यहाँका जुन हाम्रा नेताहरू थिए या बुद्धिजीवीहरू थिए त्यो सबै चाहिँ या त नेपालीमा बोल्थे या हिन्दीमा बोल्थे। यो अभियान चाहिँ लगभग मलाई लाग्छ मिथिला नाट्य कला परिषद खुलेको चाहिँ 2036 सालतिर हो। तर त्यति बेला चाहिँ अभियानिक पाराले खुलेको नभएर चाहिँ एउटा चाहिँ नाट्यलाई चाहिँ अलिकति नाटकलाई अलिकति प्रश्रय दिने खालको हिसाबले थियो होला प्रारम्भ। तर पछि चाहिँ उहाँ हाम्रो योगेन्द्र नेपाली र महेन्द्र मलङ्गियामा चाहिँ मैथिलीको लागि केही गर्नुपर्छ भन्ने चिन्तन बढ्यो होला। र त्यो क्रममा चाहिँ उहाँहरूले सम्भवतः यसलाई मनमा चाहिँ म एउटा अन्दाज गरिरहेको छु है, यो कति एकुरेट छ भन्नेमा। तर 40 सालतिर उहाँहरूले सायद यो कुरो सोच्नु होला, अभियानकै रूपमा लाने कुरा सोच्नु होला। तर 46 सालसम्म आउँदाखेरि यो अभियानले एउटा चाहिँ उत्कर्ष आकार ग्रहण गरिसकेको थियो। र त्यसमा म किन अनुकूल भइदिएँ भन्दाखेरि
म हार्मोनियम बजाउन जान्ने मान्छे अनि फेरि अलिकति चाहिँ अरू पनि विधाहरूमा म सहयोग गरिदिन्थेँ अनि मेरो पनि त्यहाँनिर आवश्यकता पर्यो त्यो क्रममा म तपाईँलाई दर्जनौँ गाउँमा चाहिँ गीत गाउने नाटक चाहिँ मैले आफै चाहिँ अभिनय कम गरेको छु तर केही निर्देशन गर्ने र केहीमा यसरी चाहिँ मतलब चाहिँ विभिन्न किसिमको भूमिका निर्वाह गर्ने काम गरिआएर अलिकति पछि आइसकेपछि यो लगभग तपाईँलाई 60 सालतिर चाहिँ मलाई एकजना कलाकार फेला पर्यो उहाँ कस्तो कलाकार भन्दाखेरि यो जनावरहरूको चाहिँ साउन्ड निकाल्ने आवाज निकाल्ने कुकुर बिरालो गाई भैँसी यस्ता कोइलीहरू त्यो 50औं किसिमको आवाज निकाल्ने मान्छे फेला उहाँ यहीँको हुनुहुन्थ्यो अनि उहाँको एक दिन मैले हेरेँ उहाँको हेरिसकेपछि मलाई एउटा कलाकार अनि अभिनय पनि राम्रो गर्ने अनि तिमी त राम्रो मान्छे रहेछ यहाँ तिमी त गर्न सक्ने मान्छे हो भनेपछि सर एउटा नाटक लेखिदिनुहोस् न नाटक पनि गर्छौँ अनि मैले चाहिँ बहुत छिटो 45 मिनट जति समय लगाएर एउटा नाटक लेखेँ नैयो हजुर भैया मारो नैयो हजुर भैया मारो होइन हजुर दाइले कुट्नुहुन्छ त्यो अलि हास्य व्यङ्ग्य थियो व्यङ्ग्य पनि थियो त्यसपछि तपाईँलाई जुन यो जातीय विभेदहरू छ छुवाछुतका कुराहरू छन् बोक्सीका कुराहरू छन् यी सबै कुराहरूलाई समेटेर एउटा नाटक लेखेँ हजुर लेख्नुको पहिलो नाटक त्यो पहिलो नाटक त्यो लेखेँ यद्यपि म तपाईँलाई स्कुलको सांस्कृतिक कार्यक्रमहरूमा लेख्ने गर्दथेँ तर ती कुराहरू हराएर गयो त्यो कुरा पनि सङ्कलन गरेर मतलब राखिएन होइन यसको महत्त्व छ भन्ने कुरो थाहै थिएन अनि त्यो लेखेपछि त्यो नाटकले मलाई चाहिँ के भने म लगायतका ती मेरा जति पनि ती साथीभाइहरू थिए जसले अभिनय गरे त्यो सबैले प्रसिद्धि प्राप्त गरे त्यो नाटक तपाईँलाई मलाई लाग्छ दर्जनौँचोटि विभिन्न गाउँठाउँमा चाहिँ मञ्चित भयो र मेरो मैले त्यहाँ तपाईँलाई साहित्यिक नाम राख्ने अवधेश जनकपुरी राखेँ आफू जनकपुर आफू मात्र एउटा मेरो लागि त त्यो आनन्द पनि विषय हो गर्व पनि विषय अनि यसरी चाहिँ अब तपाईँले नाटक लेख्ने क्रम सुरु भयो र त्योभन्दा पनि पहिले मैले तपाईँलाई चाहिँ नेपालीमा कथाहरू लेखेँ एउटा चाहिँ कस्तो मनोविज्ञान थियो मभित्र भने मलाई आफै लाग्ला थियो मेरो कथा अरूले हेऱ्यो भने मलाई के भन्ला मेरो व्यङ्ग्य अनि तपाईँलाई अब अर्को यहाँ थपेँ 2048 सालमा एउटा प्रेस खोलेँ त्यो प्रेस खोल्दाखेरि त्यसमा तपाईँलाई अहिलेका जुन धर्मेन्द्र झा हुनुहुन्छ श्याम शशीजीहरू हुनुहुन्छ जस्ता कतिपय सुजित झाहरू हुनुहुन्छ तपाईँलाई राजेश खड्का हुनुहुन्छ जुन जनकपुरका जुन अहिले चर्चित पत्रकारहरू हुनुहुन्छ ती पत्रकारहरूसँग चाहिँ हाम्रो चाहिँ एक किसिमको दाजुभाइको सम्बन्ध र साहित्यिक सम्बन्धहरू गाँसो उहाँहरूले पनि त्यहीबाट लगभग कति कुरा त त्यहीबाट प्रारम्भ पनि गर्नुभयो त्यही नाटकबाट त्यो होइन मेरो प्रेस हो प्रेसबाट प्रेस के नामको प्रेस हिन्दू स्टेसनरी र त्यो प्रेस पनि हेर्दा हेर्दै प्रसिद्ध भयो त्यसपछि हाम्रो धर्मेन्द्र झा भन्ने अहिले तपाईँलाई साथ पूर्व पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ एउटा विद्वान मान्छे धेरै सरल र विद्वान मेहनती मान्छे अनि उहाँ र मेरोमा त्यही 1-2 वर्षको जेठकान्छु दाइ एउटा पत्रिका निकालौँ भन्नु प्रेस खोलेपछि त पत्रिका भन्ने सही र निकालौँ भने एउटा चाहिँ नवविचार साप्ताहिक भन्ने चाहिँ पत्रिका सुरु भयो अनि त्यो पत्रिकामा मेरो काम चाहिँ के थियो भन्दाखेरि हरेक हप्ता एउटा व्यङ्ग्य लेख्ने साप्ताहिक र व्यङ्ग्य लेख्ने त्यसपछि चाहिँ छाप्नमा अलिकति सहयोग गरिदिने र त्यो पत्रिका चाहिँ तपाईँलाई त्यति बेला समाचार पत्रहरू धेरै कम थियो व्यङ्ग्यले एउटा प्रसिद्धि पायो अनि कतिपय मान्छेले त कोही समाचार पढ्नलाई पत्रिका किन्थे भने कोही व्यङ्ग्य पढ्नलाई पत्रिका किन्थे र मलाई चाहिँ साहित्यिक चर्चामा ल्याउने चाहिँ पहिलो बेला भनेको व्यङ्ग्य नै हजुर लेख्नुको पहिलो व्यङ्ग्य याद छ मैले लेखेको व्यङ्ग्यहरू मलाई याद छ
यी सबै सङ्केत चाहिँ हाम्रो धर्मेन्द ओझाले राख्नु भएको छ, अहिले उहाँले राख्नु भएको छ। अहिलेको व्यङ्ग्य याद छ, धेरै याद छैन, तर के भएको थियो भन्दाखेरि तपाईँलाई कुनै कारणमा पुलिसले लाठीचार्ज गरेको थियो बिना काम, र त्यो लाठीचार्ज गर्दाखेरि लगभग 400-500 मान्छे चाहिँ चोटपटक लाएर घाइते भएका थिए, कोही पोखरीमा आम फालेका थिए, कोही के भएका थिए, कोही के भएका थिए, र सबले ज्यान बचाएका थिए। त्यति बेला कुनै केही त्यस्तै थियो होला राजनीतिक कुरा। मैले त्यो चित्र बहुत राम्रो प्रस्तुत गरेको थिएँ, त्यो सबैलाई मन पऱ्यो। त्यसपछि मान्छेले लेख भन्न थाल्यो, र त्यो लेख्ने चाहिँ मलाई पनि त्यहाँ जसले पनि त्यो बाटोमा भेट्दाखेरि मलाई पनि म त लेख्दो रहेछु, मेरो कुरा मान्छेले मन पराउँदो रहेछ भन्ने मलाई अलिकति त्यो फिल भएको थियो। तर मेरो भित्र केटाकेटी पञ्चायत थियो त्यति बेला। म उमेर भलै मेरो चाहिँ त्यति बेला भनौँ न 48 साल भनेपछि 27-28 वर्षको भए पनि बुद्धि चाहिँ अलिकति चाहिँ केटी तपाईँको यस्तै थियो। मैले त्यसलाई त्यति गम्भीरतापूर्वक लिने, यो त साहित्यिक महत्त्व रहेछ। पछि मेरा गुरु राजेन्द्र विमल सरसँग गएर त्यो कुराकानी गरेर अभ्यास तिमीले राम्रो देख्यो, सङ्कलन गरेर राख्नु है, भोलिपर्सिको राख्नुपर्छ भन्ने उहाँले भन्नुभयो। ए यस्तो त महत्त्व रहेछ। अनि व्यङ्ग्यबाट सुरु भएको हो। त्यसपछि नाटकतिर चाहिँ लाग्यो, र नाटकतिर लाग्दाखेरि चाहिँ गम्भीरता पनि बढ्दै गयो, कुरा अलिअलि बुझ्दै गयो। मेरो एकजना भाइ हुनुहुन्छ अशोक दत्त, उहाँ क्लबको दोस्रो अध्यक्ष, म पहिलो थिएँ रामानन्द क्लब, उहाँ दोस्रो अध्यक्ष। उहाँ भनेको तपाईँलाई फेरि कस्तो भन्दाखेरि लगभग थुप्रै विधामा पोख्त भएको मान्छे। अब गीतहरू पनि लेख्ने राम्रो, कविताहरू पनि राम्रो लेख्ने, ओडुगोस पनि राम्रो, खेलाडी पनि उहाँ। त्यसपछि अरू पनि सम्पादन पनि राम्रो गर्नुपर्ने। अनि ऊ भाइ भएर पनि उसले मलाई भन्यो भाइ यसो गर्नु पो पर्छ त भन्ने कुरा भयो। अनि त्यसपछि त्यसै गरिकन मेरा गतिविधि हुनु पऱ्यो। हजुरले अभिनय गर्नुभएको पहिलो नाटक कुन होला? अब यो बडा हास्यास्पद कुरा छ। हामीले पहिलो अभिनय गरेको हिन्दी नाटक थियो। त्यति बेला हामीलाई सेन्स पनि थिएन, हामी हिन्दीका नाटकहरू खोज्थ्यौँ। अनि अब त्यो खोजेर 4-5 वटा नाटक किनेर ल्यायो। त्यसपछि सबै पढेर अनि आफूमा छलफल गरेर कुन चाहिँ नाटक हामी गर्न सक्छौँ, यो नाटक गर्ने भन्ने थियो। सायद त्यो नाटकको नाम थियो तुफान सिंह। र त्यसमा मलाई चाहिँ इन्सपेक्टरको रोल दिएको थियो। तर हामीसँग लुगा थिएन। अब लुगा नभएपछि इन्सपेक्टर बन्नु पऱ्यो, पुलिसको कसरी बन्ने भनेपछि हामीले आइडिया लाग्यो सिआइडी इन्सपेक्टर। अब सिआइडी इन्सपेक्टर भनेको त त्यो ड्रेस लाउनु पऱ्यो नि, जस्तो लुगा लगाएर पनि हुने। तर साँच्चै भने लुगा थिएन हामीसित, तर रोलमा चाहिँ त्यही भएर आयो। अनि चाहिँ म सिआइडी इन्सपेक्टर हो भन्नु पऱ्यो। अनि मलाई मेरो चाहिँ सम्झना छ, तूफान की तरह आता है और अपना काम करके चला जाता है। यसलाई मैथिलीमा ट्रान्सलेट गरेर के भन्नुभयो? पहिले म यो हिन्दीमा भन्छु। तूफान सिंह हवा की तूफान की तरह आता है और अपना काम करके चला जाता है। जब हम उसके पीछे जाते हैं धूल और गर्द के सिवा कुछ नहीं दिखाई देता। यसको मैथिली यो हो, तूफान सिंह भनेको चाहिँ हावाहुरी जस्तै आउँछ, आफ्नो काम गरेर फर्किन्छ। यसलाई नेपालीमा भन्नु जब हामी उसको पछि लाग्छौँ धुलोमा चाहिँ बाहेक चाहिँ केही पनि देखिँदैन भनेको त्यस्तो खालको डायलग थियो। मैले त्यही एउटा डायलग याद गरेको थिएँ होइन। कस्तो कस्तो भयो त्यति बेला त। त्यसपछि मलाई के लाग्यो भने यो अभिनय भनेको मेरो बसको खाँचो कुरा होइन, बहुत गाह्रो कुरा हो। लेख्नुपर्छ सजिलो लाग्यो, लेख्ने कुरा लाग्यो। हजुरले हालसम्म कति नाटक, कथा, उपन्यासहरू सिर्जना गरिसक्नुभयो? मसित तपाईँलाई एउटा कथा सङ्ग्रह लेख्ने कथाहरू छन् भन्न सक्ने। प्रकाशित छैन। तर नाटक चाहिँ मैले लगभग 1 दर्जन लेखेँ होला। 1 दर्जन नाटक। तर त्यो 1 दर्जन नाटकमा मैले तपाईँलाई मैथिलीमा सबै लेखेको। जस्तै तपाईँले भन्नु
पहिलो यो हजुर गयो हमारा दोस्रो हेवे करती भोर अर्थात् बिहानी हुन्छ नै अनि त्यसपछि तपाईँलाई तेस्रो चाहिँ अब मर्जिला त्यसरी त्यसपछि तपाईँलाई चाहिँ अष्टावक्र त्यसपछि भारती त्यसपछि जानकी जय जानकी यसलाई एक मिलाएर चाहिँ लगभग एक दर्जन होला त्यसपछि मैले चाहिँ त्यो नाट्य रूपान्तरण गरेको छु केही राजनीति व्यवस्थाका कथाहरूलाई उद्धार जुत्ता भन्ने पोस्टमार्टम भन्ने यस्ता कतिपय नाटक कथाको रूपान्तरण गरेको छु ऊ पनि भयो हृदय विदारक मलाई गर्व लाग्छ म आत्मसन्तुष्ट छु मैले राजनीति व्यवस्थाको पोस्टमार्टम कथालाई नाटक रूपान्तरण गरेँ उद्धार जुत्तालाई नाटक रूपान्तरण गरेँ र त्यो हेर्दाखेरि एउटा साहित्यकार भनेको चाहिँ कस्तो हुँदछ भन्दाखेरि यदि साहित्यिक भावना हुन्छ भने त्यो मान्छे भरिएको हुन्छ खाली हुँदैन त्यसरी पैसा नहोला त्यसरी मान सम्मानका पदहरू नहोला त्यसरी अन्य कुराहरू नहोला तर ऊ भित्रदेखि नै आत्मादेखि नै त्यो मान्छे चाहिँ फुलफिल भएको हुन्छ होइन र त्यो भनेको एउटा ठुलो सम्पन्नता हो हजुरले साहित्यलाई परिभाषा गरिरहँदाखेरि कसरी परिभाषा गर्नु तपाईँमा भित्रको तपाईँको बच्चा जिउँदो हुनुपर्छ आफ्नो बच्चालाई मर्नु नदिनुहोस् किनकि मान्छेभित्र एउटा बच्चा हुन्छ मान्छे समयले गर्दाखेरि बुढो हुँदै जान्छ तर मनलाई र हृदयलाई चाहिँ सबै बालक बनाउनुपर्छ सबैभन्दा सजिलो प्रज्ञा सभा सदस्य पनि हुनुहुन्छ यहाँसम्मको यात्रा कसरी यो आज पहिलो पटक हो लगभग 2-2.5 वर्षदेखि यो पदमा मलाई खबर गरियो त्यहाँ भइ छैन 2 वर्ष अगाडि मलाई टेलिफोन गरेर बोलाइयो म गएँ अनि शपथ ग्रहण गरौँ भने त्यहाँ 101 मूर्धन्य साहित्यकारहरू सबको थियो कुलपतिहरू थियो अनि एउटा पर्चामा लेखेर चाहिँ मलाई शपथ ग्रहण गर्न लगाइयो त्यसपछि एक कप चिया खुवाइयो त्यसपछि आजसम्म त्यो प्रज्ञा प्रतिष्ठान के हो कस्तो छ मलाई थाहा छ शपथ खाएदेखि शपथ खाएदेखि त मैले एक कप चिया चाहिँ उनीहरूको खाएको छु त्यसपछि यो सदस्य बन्नु भनेको चाहिँ अलङ्कार पनि हो एउटा संस्कार कुनै भूमिका हुँदैन पछि मलाई एकजनाले फोन गर्नुभयो तपाईँको त्यो परिचय पत्र छ भन्ने कुरा मैले अहिलेसम्म त्यो परिचय पत्र पनि लिएको छैन र इमान्दारीपूर्वक भन्दाखेरि यो पहिलो पटकको 2 वर्षपछि तपाईँसँग म कुरा गर्दाखेरि म चाहिँ त्यो प्रज्ञाको सभा सदस्य छु भन्ने कुरा चाहिँ तपाईँलाई मैले बाध्यतापूर्वक भनेको हो यसमा कुनै भूमिका हुँदैन त्यो म जस्ताहरूलाई बेकुब बनाउन प्रयोग गर्न राखेको हो उहाँहरू कसरी काम गर्नुहुन्छ कसरी चाहिँ बैठक बसाउनुहुन्छ कसरी बजेटिङ गर्नुहुन्छ वास्तवमा मलाई केही पनि थाहा छैन यति रोचक म अहिले बिचमा रोकेँ सरलाई म थाम्न नसकेर बोलेको प्रज्ञा सभा सदस्य वास्तवमा हाम्रो शिर हो साहित्यको शिर मान्छु म र त्यो ठाउँमा बसिरहँदाखेरि उहाँले जुन भावुक भएर भन्नुभयो कि त्यहाँ हुने हरेक खालका निर्णयहरू कसरी हुन्छन् त कसले गर्छन् त्यो अनभिज्ञता गुन्जायस हुनु हाम्रा लागि पनि एउटा चाहिँ प्रश्न गर्ने खालको चाहिँ अवस्था रहेको देखिन्छ कुनै समय हामी प्रश्न गर्नेछु सम्बन्धित ठाउँमा वास्तवमा यहीँनिर मैले हजुरलाई पछि हजुरको यो वाक्यलाई यो शब्दलाई निरन्तरता दिने गरी यहीँ मैले हजुरसँग एउटा अनुमति चाहेँ नेपाल प्रज्ञा प्रतिष्ठानको भूमिका के रहन्छ हजुरले त्यहाँ रहिरहँदा बसिरहँदा के रहँदो रहेछ भन्ने महसुस गर्नुभयो उसको भूमिका के हो म तपाईँलाई यो कुरोलाई निर्भीकतापूर्वक इमान्दारीपूर्वक भन्न चाहन्छु यद्यपि मान्छे बहुदलीय व्यवस्थाका कुरा गर्छन् लोकतन्त्रमै कुराहरू छन् आफ्ना विपक्षीले गरेका ती कुरोलाई पनि लुकाएर लिप्ने चलन छ म तपाईँलाई एउटा कुरो चाहिँ के भन्छु प्रज्ञा प्रतिष्ठानको यदि विगत हेर्नुहोस्
खास गरिकन राजा महेन्द्रको पालामा वा वीरेन्द्रको पालामा उहाँहरूले जुन एउटा चाहिँ फाउन्डेसन बनाउनु भएको छ त्यो फाउन्डेसनलाई हेर्दाखेरि अहिलेको तपाईँको पर्याप्त यो विद्वानभन्दा पनि एभरेज अलिक बढी विद्वान जसले हुन्छ नि विद्वान त सबै छन् होइन अलिकति जान्ने मान्छे जसले हुन्छ त्यसलाई नै प्राज्ञको अर्थ चाहिँ तपाईँलाई के भन्दाखेरि विद्वानहरूमा पनि अलिकति थप योग्यता भएको मान्छे आफ्नो विषयमा सायद त्यो हुनुपर्छ। स्वदेशी राजा पूज्य चाहिँ विद्वान सर्वथा पूज्य यो अर्थमा त्योभन्दा पनि माथि मिल्छ, तपाईँको कुरा मिल्छ। मेरो यो कुरा सकिएको छैन। र अहिले के भएको छ त्यो भन्नुको लागि तपाईँले एमाले भन्नुपर्छ, काङ्ग्रेस भन्नुपर्छ, मधेसवादी भन्नुपर्छ, या यस्तै भन्नुपर्छ, या कुनै नेताको प्रिय पात्र भन्नुपर्छ, ठुलो नेताको। र यी सब तपाईँले चाहिँ गर्न सक्नु भएको छ। यी गुणहरू छैन भने तपाईँ प्राज्ञ बन्नु, तपाईँसित लेख्ने क्षमता छ भने, तपाईँ राम्रो साहित्यकार हुनुहुन्छ भने र यो आश गर्नुहुन्छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ। यो आश नगर्नुहोस्। वास्तवमा नेपाल प्रज्ञा प्रतिष्ठान आज पीडामा रहेको कुरा बडो मार्मिक ढङ्गले व्यक्त गरिदिनु, धेरैले बुझ्नुहुन्छ, धेरै प्राज्ञले। तपाईँलाई एउटा कुरा भन्छु, भन्नुहोस् त, राजेन्द्र विमल सर जस्तो मान्छे मेरो गुरु हुनुहुन्छ, मेरो स्वार्थ पनि हुनसक्छ यो बोलीमा, के उहाँ प्राज्ञ बन्न सक्नुहुन्न? उहाँको योग्यता छैन। यस्ता मान्छेहरू छन् त्यहाँ जो भित्र इन्फिनिटी कम्प्लेक्स छ। उहाँको उपस्थिति हुने बित्तिकै तथाकथित जोहरू छन्, त्यो कसैलाई नाग्नु त्यसमा तपाईँलाई कस्तो अप्ठ्यारो छ भन्दाखेरि योग्यताको कदर छैन, विवेकको कदर छैन होइन। प्रष्ट कुरा कमसेकम यो क्षेत्रमा आज उहाँले त बोलेको कुरा पनि त म त सम्पत्तिको रूपमा दिन्छु, देशको सम्पत्ति। तपाईँले एउटा चाहिँ उहाँसित सानो कुनै इन्टरभ्यू दिनुहोस्, उहाँले त्यो जति पनि बोल्नुहुन्छ त्यो जुनसुकै विषय, दर्शनको विषय भन्नुहोस्, मिथिलाको संस्कृतिको विषय भन्नुहोस्, नेपालको विषय भन्नुहोस्, कुनै पनि विषय लगभग मन लाग्छ। मलाई त कहिले काहीँ लाग्छ अलिकति बढ्ता प्रयोग होला, उहाँ सर्वज्ञ हो त्यस्तो लाग्छ मलाई। उहाँलाई पनि छेउ लगाएर होइन अब त्यहाँनिर चाहिँ मतलब आफूलाई चाहिँ भन्ने भनेपछि त कस्तो लाग्छ भन्दाखेरि प्रज्ञा प्रतिष्ठानका जति पनि छन् संस्कृतिका मन्त्रीहरू छन् कुपोषण, यही मेरो विचार हो। तपाईँले मैले मिलेर गरेको यो छलफलमा संवेदनशीलतापूर्वक बुझिदिनु भने ती तमाम लेखकहरूलाई के चाहिए वास्तवमा भन्यो भने ती स्रष्टाहरूलाई अलिकति सम्मान चाहिएको छ। पैसा कति नै हुन्छ र त्यो सम्मान चाहिँ पाउने हकदारहरू जुन छन् ती ओजेलमा छन्। एउटा सानो रचना पनि गर्न नसक्ने तर राजनीतिक ठुल्ठुला नेताको नजिक बस्ने मान्छेहरू आफूलाई प्राज्ञ भन्दै अब सबैलाई फेरि जोडेको छैन नि, त्यसमा फेरि चाहिँ सबै नराम्रो छन् भन्न खोजिरहेको छ। तर यस्ता मौका परस्त र अवसरवादीहरूले प्रज्ञा प्रतिष्ठान भरिएको छ। बडो पार्टीकरण भयो, राजनीतिकरण भयो, प्राधिकरण भएन, प्राधिकरण। तपाईँलाई वास्तवमा इमान्दारीपूर्वक भन्यो भने मलाई लाग्छ मैले जुन जुन पुराना किताबहरू प्रकाशन गरिरहेको थिएँ बरु राजा महेन्द्रको पालामा थियो, त्यसमा वीरेन्द्रको पालामा त्यति बेलाको नामहरू हेर्नु होइन, प्राज्ञिक नामहरू हेर्नु, त्यो एउटा दौर थियो होइन। ती देवकोटाहरू थियो, कस्ता कथाकथि माधव घिमिरेहरू हुनुहुन्थ्यो होइन, लैनसिंह बाङदुरेहरू थिए र त्यसले एउटा चाहिँ नेपाली साहित्यलाई बहुत बलियो दह्रो त्यो मतलब चाहिँ एउटा आधार स्तम्भ बनाएको थियो होइन। आज बरु प्रज्ञा प्रतिष्ठानभन्दा बाहिर रहेका कतिपय हाम्रा स्रष्टाहरूले नेपाली साहित्यलाई फेरि पुनर्जागृत गरेको छ। अब अहिले तपाईँलाई महिनै पछि तपाईँलाई नयाँ नयाँ किताबहरू प्रकाशित हुन्छन्, पाठकहरूको सङ्ख्या पर्याप्त मात्रामा छ। कतिपयले त त्यो आफ्नो राम्रो पुस्तक लेखेर अब त राम्रो पैसा पनि कमाएका छन्। एउटा राम्रो दौर चलेको छ नेपाली। अब अहिलेको अवस्थामा त अब यो कोरोना लागेदेखि चाहिँ नभनौँ होइन, नत्र भनेदेखि प्रशस्त नयाँ किताबहरू हामीले पढेका छौँ, साहित्यिक भण्डारण बढ्दैछ। म ती तमाम प्रज्ञा प्रतिष्ठानबाट बाहिर भए पनि
प्राज्ञिक कार्य गरिरहेकाहरूलाई म नमस्कार गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। वास्तवमा हामीले अहिले कुरा गऱ्यौँ साहित्य र प्रज्ञा प्रतिष्ठान। साहित्य जोड्ने बित्तिकै प्रज्ञा प्रतिष्ठानसँग पनि जोडिने र त्यहाँ विवेकको भण्डार छ र त्यहाँ विवेकपन भेटिन्छ। हामी पनि त्यतितिर उद्वेलित हुनुपर्छ भन्ने एउटा चाहिँ नव पिँढीलाई त्यो उत्साह हुन्छ। आज हामी यो मौका पनि पायौँ, अवसर पनि दिइरहेको छ। त्यसलाई पनि हजुरलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। र हजुरले जुन अहिले व्यक्त गर्नुभयो यो प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभा सदस्यहरूका बैठकहरू कसरी सञ्चालन हुन्छन्, निर्णय कसरी हुन्छन्, अनि कुनै पनि बजेट पारित गर्नुपर्दा त्यहाँका सदस्यहरूको मान्यता उठाउनु पर्ला मैले तपाईँलाई भने नि यो 2 वर्षदेखि शपथ ग्रहणको दिनमा 1 कप चिया खाएको छु। मैले यही जोड्न चाहेँ यति धेरै ठुला धेरै कमजोरीहरू छन्। यी कमजोरीहरूलाई अब समाधान गरेर अब त्यही बौद्धिक पाराले लान त्यो प्रज्ञा प्रतिष्ठानलाई वास्तविक प्रज्ञा प्रतिष्ठान बनाउनका लागि कसरी अगाडि बढ्न सकिन्छ, त्यहाँ भएका ती कमजोरीहरूलाई त्रुटिहरूलाई सच्याउनलाई कस्ता कस्ता पहल कोबाट सुरु हुन आवश्यक? हेर्नुहोस्, एउटा कुरो त के तपाईँलाई छ भन्दाखेरि सबैभन्दा धमिलो भनेको देशको राजनीति हो। यति धमिल्याएको छ कि आम मान्छेका आँखाहरू चाहिँ बन्द भएर केही बोल्न सक्ने गर्न सक्ने आउने छैन। मलाई लाग्छ कि यति बिथोलिएको अवस्था नेपाली राजनीतिको इतिहासमा बहुत कमै समय आएको हो। यो पुरा बिथोलिएको अवस्था हाम्रो मैथिलीमा भन्दाखेरि घोकाएको हुन्छ नि, पानी दिन्छ नि, त्यो यसरी घोकिदिनु भयो भने हिलाम्ने हुन्छ नि, घोलिदियो भने होइन, त्यो हिलाम्ने भएको अवस्था। त्यहाँनिर जबसम्म राजनीतिमा विवेक आउँदैन, जबसम्म राजनीतिमा एउटा चाहिँ प्रणाली आउँदैन, यसको इफेक्ट हरेक क्षेत्रमा पर्छ। साहित्यमा मात्र होइन, कुनै पनि क्षेत्रमा यसको प्रतिकूल प्रभाव पर्छ। साहित्यमा त पर्छ नि, यही अवस्था छ। हजुर, वास्तवमा भलेसी साहित्य समाज नेपालले 7 प्रदेशमा प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना हुनुपर्छ भन्ने आफ्नो मागसहित पुनर्जागरणको माध्यमबाट नवजागरण युगको स्थापनाका लागि अगाडि बढेको छ र राष्ट्र र राष्ट्रियतालाई भावनात्मक एकतासहितको राष्ट्रिय एकता हुनुपर्छ भन्ने अभियानका साथ यो संस्था अगाडि बढेको छ। र आज हामीसँगको संवादमा हुनुहुन्छ प्रज्ञा सभा सदस्य प्राज्ञ सदस्यज्यू अवधेश कुमार पोखरेल छ। फेरि चर्चा गरौँ। हजुर आफैतिर मैले लागेँ, हामी प्रज्ञा प्रतिष्ठान लाग्यौँ। नाट्य जुन प्रज्ञा सङ्गीत नाट्य प्रतिष्ठानका सम्बन्धमा हजुरको केही सुझाव अथवा राय अथवा भनाइ केही छ? भित्रभित्र उहाँहरूले अब के गर्नु भएको छ मलाई थाहा छैन। म तपाईँलाई त नाटक लेख्ने हो, मान्छेलाई प्रेरित गर्ने, मोटिभेट गर्ने, मिल्यो भने निर्देशन गर्ने मान्छे पनि त्यति मात्रै होइन। मैले चाहिँ मञ्च बनाउँदाखेरि खाट बोकेर चाहिँ लहर राख्ने, घरका दिदी पनि क्या लुगाहरू पनि, धोतीहरू पनि, साडीहरू पनि लगेर झुन्ड्याएर त्यो मञ्च सिँगार्ने, यी सबै कामहरू गरेको छु। सानोदेखि ठुलो कामहरू पनि गरेको छु। हाम्रो म तपाईँको प्रसङ्ग अलिकति जोड्न खोज्छु। हाम्रो कमसेकम मिथिलामा चाहिँ तपाईँलाई दीपावलीमा, छठमा यस्ता उत्सवको बेलामा चाहिँ एउटा गाउँमा चाहिँ नाटक खेल्ने चलन छ। सबैजना जम्मा हुने, अनि फेरि एउटा नाटक गरौँ, नाटक रमाइलो गरौँ, नाटक खेलौँ भन्ने चलन त्यो अद्यावधि छँदैछ। त्यो चलन छ। त्यही चलनले पनि मलाई यतातिर चाहिँ अलिकति गाँसेको विडम्बना के भने यो चलन चाहिँ प्रज्ञा प्रतिष्ठानसँग छैन। हामी गाउँका साधारण मान्छे, मेरो एउटा दाइ अग्रज हुनुहुन्छ, उहाँ नाटकको यस्तो शौकीन, तपाईँ चिन्नुहुन्छ उहाँ, हाम्रो महेन्द्र मिश्राजी। उहाँले चाहिँ नाटक खेल्दाखेरि कस्तो हुनुहुन्थ्यो अरे भन्दाखेरि गोरो मान्छे, राम्रो मान्छे, अनि महिलाको भूमिका गर्नुपर्ने, महिला त नपाउने, आफै साडी लाएर महिला बन्नुहुन्थ्यो। अनि मेकअप गरेर जाँदाखेरि उहाँले मान्छे नचिन्ने, को महिला आयो भने त्यति राम्रो अभिनय गर्ने। अनि पछि उहाँले एउटा खलनायकको भूमिका पाउनु पर्छ।
अनि खलनायकमा डरलाग्दो बन्नु पऱ्यो त्यति बेलाको कन्सेप्ट। यस्तोमा घाउसाउ भएको यो चाहिँ काटेको ओरेको अलिकति हेर्दै डरलाग्दो मान्छे चाहिँ खलनायक हुन्छ भन्ने एउटा कन्सेप्ट हुन्छ। अनि त्यो खलनायक बन्नको लागि चाहिँ उहाँले के गर्नुहुन्छ भने आफ्नो आँखामा चाहिँ यो बारुलोले चाहिँ टोकाउनु भएको छ। ए आफैले बारुलो आफ्नो टोकाएर यो चाहिँ फुलेछ। त्यो फुलेपछि त अलिक भयानक देखियो र उहाँ मञ्चमा जानु। त्यस्ता कलाकारहरू खोज्दै जानुहुन्छ भने अब मलाई पाहाडतिर त त्यस्तो थाहा छैन, तर हाम्रो मिथिलातिर या हाम्रो मधेसतिर त्यस्ता 20औं 30औं 40औं वर्षदेखि लगातार नाटकलाई चाहिँ एउटा आफ्नो चाहिँ सबैभन्दा ठुलो सौख बनाएर ठुलो अभियान बनाएर काम गरिराखेको मान्छे एउटा हाम्रो प्रभावको रामरेखा पण्डित भन्ने हुनुहुन्छ। रामरेखा पण्डित अब त अलिक वृद्ध पनि हुनुभयो। 40 वर्षदेखि त्यही सौखमा हुनुहुन्छ, लगातार काम गर्दै नाटक पेसागत विशिष्टता हासिल गरेर। पेसा छैन, पेसा के पाउनु? पेसा भनेको मतलब जुन त्यसलाई आफ्नो जुन सौख मात्रै भन्नु पर्छ। सौख भनौँ न, उहाँको चाहिँ आत्मसन्तुष्टि होइन। यस्ता मान्छे खोइ खोजेको केन्द्रमा नेपाली भाषालाई मात्रै प्रश्रय दिने काम प्रारम्भदेखि नै भएको छ होइन। तर हाम्रो यसो विचार गर्दाखेरि हामीसित हेर्नुहोस् त, भोजपुरी भाषा सामान्य होइन। भोजपुरी भाषा नेपालमा पो थोरै भोजपुरी छ, तर सिङ्गो त भारत नेपाल त पुरै त संसार जोड्ने हो भने त करोडौँ छ। नेपालमा पो थोरै मैथिली भाषी छन्, तर सिङ्गो जोड्ने भने 6-7 करोड छ। नेपालमा पो कम अवधि भाषी छन्, तर सिङ्गो जोड्ने भने त करोडौँ छ। त्यो शिरहरू हामीतिर आएको छ। मैथिली भाषाको शिर हामीसित छ। भोजपुरी भाषा होस् या अवधि भाषा होस्, त्यो भनेको त्यसको अब त्यति मात्र होइन, अरू पनि भाषाहरू छन्। उतातिर तपाईँलाई अब गुरुङ भाषा होला, राई भाषा होला, अरू तामाङ भाषा होला होइन। त्यसको बारेमा अलिक अल्प थाहा छ। अब त्यो त ठुलो सम्पदा हो। त्यो सम्पदालाई नेपाली मात्र सम्पदा हो नि, त्यो हाम्रो स्वाद हो क्या। नेपाली भाषा यदि आँप हो भने कुनै त स्याउ होला, कुनै अङ्गुर होला होइन। सबैको स्वाद चाहियो नि होइन, सबको आफ्नो स्वाद हुन्छ। प्रादेशिक भन्यो भने केही हदसम्म जुन तपाईँको एउटा लगभग अहिले देखेको एकल जुन पना छन्, एक्लापन छन्, एकल काटे त्यो चाहिँ घट्छ र सबै भाषाले मौका पाउनुपर्छ। सबै भाषामा पनि त संवेदनाहरू छन्, पीडाहरू छन्, सुख दुःखहरू छन्, त्यो सबै व्यक्त हुनु पर्यो। त्यही नै हाम्रो सम्पदा हो। त्यसरी हेर्नुपर्छ। वास्तवमा हामी लिपि सहितको भाषा सहितको साहित्य र साहित्य सहितको संस्कार र संस्कृतिको जगेर्नाको अभियान राष्ट्रव्यापी रूपमा र यो हिमाल पहाड तराई कोही छैन पराई भन्ने भावनालाई हामी भावनात्मक एकतामा देश जोड्ने अभियानमा छौँ बलेसी साहित्य समाज। र यसै क्रममा हुनुहुन्छ हामीसँग अवधेश कुमार पोखरेल। अब म अलिकति हजुरको आफ्नै परिचयात्मक प्राविधिकतिर छिर्न खोजेँ। हजुरको पिताजीको नाम? मेरो पिताजी माधव प्रसाद माता अम्बिका देवी। परिवारमा हजुरहरू अहिले कतिजना हुनुहुन्छ? मेरो एउटा श्रीमती, 3टा छोरी, एउटा छोरी। ए हजुर। सबै मलाई चाहिँ के गर्व लाग्छ भने म छोरीहरूको पिता हुँ। हजुर। र मेरा सबै छोरीहरू पढे लेखेका छन्। मलाई त्यसमा बहुत गर्व छ। मैले चाहिँ छोरीहरूलाई पढाउन सकेको छु, उनीहरूले पढिदिए पनि। र सबै छोरीका बाबुहरूलाई के भन्छ भने छोरीलाई पढाउनु, त्योभन्दा ठुलो सम्पत्ति के साहित्य अहिले कसरी हुनुहुन्छ? नेपाली साहित्यमा अहिले चाहिँ 2 थरीको अवस्था छ। अलिकति सन्तोष गर्ने र अलिकति असन्तोष गर्ने। सन्तोष गर्ने अवस्था चाहिँ कस्तो भन्दाखेरि कृतिहरू प्रशस्त लेखिँदै छन्, छापिँदै छन्, पाठकहरू बढेका छन्, लेख्ने मान्छेहरू बढेका छन्। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ सन्तोष हुनुपर्छ। असन्तोष पनि भन्छ। असन्तोष चाहिँ कहाँ के छ भन्दाखेरि अहिले चाहिँ लेखिने कृतिहरू चाहिँ कतिपयमा आत्मपरकता बढी छ, या
अब शब्द छैन मसित। मैले भन्न खोजेको कुरा के भन्दाखेरि जुन साहित्यिक कथानकहरू जुन हुन्छन् त्यसमा पहिले पहिलेका समग्रताहरू चाहिँ त्यसमा आउँथे। एउटा सिङ्गो र सग्लो सम्पूर्ण समाज प्रतिबिम्बित गर्ने गरिकन एउटा दोहोरो कथा हुन्छ। साहित्यिक रस र गुदी भएन, त्यो चाहिँ अलिकति वास्तवमा फर्केको विषय अलिकति खल्लो खल्लो जस्तो लाग्छ त्यो होइन। अब ती पहिलेका तपाईँ भनौँ न अब बिपी कोइरालाको दोषी चस्मा भयो, गुरुप्रसाद मिलाको कथाहरू भयो, तपाईँलाई चाहिँ उपन्यास डायमन्ड सुनसरका उपन्यासहरू भयो होइन। अरू पनि थुप्रो यस्ता जुन पुरानो त्यति बेलाका कृतिहरू हुनसक्छ, मलाई म भ्रममा छु कि त्यति बेलाका कृतिहरूमा जुन एउटा स्वाद मिठास र खजिलो पनि पाइन्थ्यो। अहिले चाहिँ अलिकति हल्का हल्का अलिकति आत्मप्रतातिर अलिकति चाहिँ प्रकाशसँग प्रकाश फाइदा होस् कि भन्ने खालको पाराले पनि हो कि, किनभने त्यो पनि आएको छ। अब प्रकाशकलाई पनि के हुन्छ भन्दाखेरि अलिकति बिक्ने खालको लेख्यो भने दुइटैलाई फाइदा पेसागत हिसाबले। तर साहित्य लेख्दाखेरि चाहिँ भोलि यो किताब बिक्छ कि बिक्दैन भन्ने चाहिँ सोच गरेर लेख्न थाल्दाखेरि नै अलिकति त्यसको ऊ चाहिँ हराउँछ। साहित्यिक मर्म, एसेन्स भन्छ नि, के भन्छ सुगन्ध अलिकति त्यसमा फिकापन आउँछ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। वास्तवमा सबै अलिक सरल भाषा भन्दाखेरि सतैपन बढी हो, गहिराइमा गएन, वास्तविक साहित्यको मर्म आएन र त्यसको बुद्धि छोएन, त्यो छुने खालको आउनु पऱ्यो। मैले हजुरलाई यहाँनिर जोड्न खोजेँ, कुनै पनि साहित्य सर्जक लेखकले लेखेरै बाँच्न सक्ने अवस्था अहिले छ? यो बाँच्नु भनेको एउटा कुरा हो, कसरी र के गरी बाँचेको छ भन्ने बाँच्नु त सबै बाँचेका हुन्छन् होइन। कसैले चाहिँ गुन्द्रुक भात खाएर पनि बाँचेका हुन्छन्, कसैले मिठो मिठो खाएर बाँचेका हुन्छन्। साहित्यमा त्यही अप्ठ्यारो मैले अघि भने प्रकाशनको दृष्टिकोणले तपाईँलाई चाहिँ फाइदा पुग्ने गरी लेख्दाखेरि दुइटै पक्षलाई राम्रो हुन्छ। तर त्यो त्यसमा खजिलोपना आउँछ भन्ने कुरा चाहिँ अब आफ्नो ठाउँमा छ। सोझो लेख्दाखेरि अब अचेल एउटा कुरो भनौँ न, कतिपय कुरा त तपाईँलाई हराउँदै गयो। पहिले तपाईँलाई चाहिँ अखबार पढ्ने बानी हुन्थ्यो मान्छे, किताब किनेर ल्याएर घरमा ल्याएर पढ्ने बानी हुन्थ्यो होइन। अब भनौँ न अहिले तपाईँलाई नेपालीहरूले, नेपाली भाषीहरूले गुणरत्नमाला, बसङ, मुनामदन जस्ता केही खास किताबहरू छन्। तपाईँलाई गौरी खण्डकाव्य होइन, त्यो नपढेको त घरै छैन। अलिकति पनि वाचन गर्न सक्ने मान्छे भयो भने एउटा केटाकेटीले पनि त्यो पढ्न जानुभयो, एउटा ऊ पढ्छ भनेर सुन्ने मान्छेहरू पनि छ। यो जो प्रसिद्धि हो, यो त धेरै ठुलो प्रसिद्धि हो, त्यो त हरायो होइन। त्यसले गर्दाखेरि बाँच्न सक्ने अवस्था छ। कतिपय चाहिँ छन् जसले चाहिँ यो लेखेर नै चाहिँ राम्रै काम गरिरहेको छ। तर अब अहिलेको जुन तपाईँलाई यो मोबाइलहरू चल्यो, यो अनलाइन भन्ने कुराहरू आएका छन्, त्यसले अलिकति चाहिँ यसमा अर्कै खालको प्रभाव पार्छ। तपाईँलाई सकारात्मक भन्ने कि नकारात्मक भन्ने पुरानो परिपाटी अलिअलि हराउँदै गएको छ। प्रविधिले जित्दै गयो, प्रविधिले चाहिँ अलिकति चाहिँ खस्दै गएको छ, पुरानो परिपाटी हटाउँदै गएको छ। त्यसले गर्दा यो कहाँसम्म पुग्ने हो। तर म चाहिँ अहिले पनि त्यो पुरानो परिपाटीमा छु कि चट्ट जाने, मन पऱ्यो राम्रो किताब किन्ने, मजाले पढ्ने, सिरानीमा राख्ने, आफ्नो लाइब्रेरीमा राख्ने र फेरि बच्चालाई पनि पढ भन्ने, अरूलाई पनि पढ भन्ने, म त्यो उसमा हो। म अहिले पनि तपाईँलाई कुनै पनि अनलाइन सनलाइनबाट चाहिँ कमै हेर्छु, मलाई त्यो मन चित्तै बुझ्दैन, मेरो बानी त्यस्तै हो। अनि वास्तवमा नेपाली साहित्यले, नेपाली साहित्यकारहरूले, सर्जकहरूले हालसम्म अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय साहित्यिक प्रभाव पार्न नसकेको कारण के होला? अर्थात् नेपाली साहित्य अन्तर्राष्ट्रियकरण हुन नसक्नुको प्रमुख कारण के होला? होइन, त्यो त तपाईँको चाहिँ क्षमतामा भर पर्छ। कतिपय चाहिँ नेपाली साहित्यका रचनाहरू तपाईँलाई 10औं भाषामा चाहिँ अनुदित भएका छन्। सेतो बाघको भयो, अरू पनि छन्, तपाईँलाई चाहिँ राधा उपन्यासहरू होइन, कतिपय कुराहरू छन् जो तपाईँलाई चाहिँ 10औं 20औं भाषामा चाहिँ अनुवाद गरेर चाहिँ विश्वमै छरिएका छन्, मान्छेले पढिरहेको थियो होइन। त्यसले गर्दाखेरि तपाईँको यदि प्रोडक्सन राम्रो छ भने सारा संसार तपाईँलाई पर्खेर बसिरहेको छ।
तर अब तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले खोज पनि त गरेका छैनौँ नि। तपाईँलाई यदि मेचीदेखि महाकालीसम्म यहाँ अर्बौँ खर्बौँ रुपियाँ एउटा पुल बनाउनमा खर्च गरिन्छ र त्यो पुल उद्घाटन नहुने भत्किन्छ होइन। तपाईँ 1 अर्ब रुपियाँ खर्च गर्नुहोस् र मेचीदेखि महाकालीसम्म स्रष्टाहरूले लेखेका किताबहरू जुन चाहिँ धमिरा लाग्दैछन् होइन, जुन चाहिँ हराए, जुन चाहिँ छोडेर गएर गए या भुजा बेचिनेले भुजा बेचिसक्यो, ती किताबहरूलाई खोज्नुहोस् त। के तपाईँलाई विश्वास लाग्दैन कि नेपालमा त्यस्ता किताबहरू अहिले पनि छाप्नुको लागि 3000 किताब पर्खेर बसिराखेको होला? एकदमै। तपाईँ एकचोटि सानो बजेट 1 अरबको बजेट दिएर प्रज्ञा प्रतिष्ठानसँग त तपाईँले छापखाना पनि छ, यो सबै सङ्कलन गर्नुहोस् हाम्रा ती प्राचीन ग्रन्थहरू। अब देवकोटाले लेखेको चाहिँ महाकाव्य त छापिएको छैन, कस्तो लाजवाब कुरा। हाम्रो महाकवि देवकोटाले लेखेका या यस्ता अरू पनि थुप्रै छन् होइन। विद्यापतिले लेखेका तमाम नाटकहरू त्यो उसमा छ होइन, त्यो के भन्छ त्यसलाई, कहीँ छन् पुरातत्वमा छ कि त्यहाँ। ए बाबा छापिदिनुहोस् न, पढौँ होइन। उहाँले लेखेका त्यो थुप्रै रचनाहरू यस्ता मैले त्यो त्यसपछि तपाईँ खोज्नुहोस्। मेरो आफ्नै काका हुनुहुन्छ हरिभक्त पोखरी, अस्ति म गएको थिएँ, उहाँ त बित्नु घरमा गएको 1 बाकस चाहिँ पाण्डुलिपि रहेछ। 1 बाकस काठको बाकसमा 1 बाकस पाण्डुलिपि। अब छाप्ने पेसा छ अन्त धमिरा लाग्छ। तपाईँ खानीको उत्खनन गर्नुहुन्छ, सुन खोज्नुहुन्छ, पेट्रोल खोज्नुहुन्छ, तामा खोज्नुहुन्छ, एकचोटि यो खानी पनि हेर्नुहोस् न, यो हिरा हेरौँ हजुर होइन। वास्तवमा हजुरको अबको साहित्यिक जीवन कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? साहित्यिक जीवन चाहिँ तपाईँलाई रेलको भिड जस्तो ट्र्याकमा हिँड्ने जीवन हो, त्यो अराजक हुन्छ। त्यसले गर्दाखेरि जे फुर्छ त्यही लेख्ने, जबरजस्ती फुराएर लेख्ने होइन। अनि यो एउटा अराजक हुन्छ, त्यसलाई सिस्टममा बाँध्न सकिँदैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ल आज म एउटा कथा लेख्छु भनेर बस्नुहोस्, 15 दिनसम्म लेख्न सक्दैन। कहिलेकाहीँ आज म त्यतिकै छु बसिरहेको छु, 1 दिनमा 2-3 पनि कथा लेख्न सक्छ। त्यो के हो भन्दाखेरि यो अराजकता हो, यो मस्तिष्कको सुन्दर अराजकता हो। त्यसले गर्दाखेरि त्यसै गरी ट्र्याकमा जान्छ त म भन्दैन, तर यो मनपर्ने विधा भएकोले, आफ्नो मनपर्ने कुरा भएकोले यो निरन्तर चाहिँ हुन्छ। हालसालै हजुर साहित्यका कुन विधामा लागिरहनु भएको? मैले एउटा उपन्यास लेख्ने प्रयास गरिरहेको छु 3-4 वर्ष भयो। सीता भन्नु लेख्दैछु, 3-4 वर्ष भइसक्यो। अब अन्तिम चरणमा छु। फेरि मेरो एउटा बानी के छ भने म एकहोरिन्छु, एउटा भएपछि अर्कोतिर चाहिँ म केही गर्न सक्दिनँ। 4 वर्षसम्म जस मलाई त्यसले एकोराएको छ। सम्भवतः यो आजको अब 1 वर्षभित्र प्रकाशन भएर आइसक्यो। एकदम हजुरलाई शुभकामना चाहिँ चाँडै आओस् र हामीले सबैले पढ्न पाइयोस्, त्यसबाट केही ज्ञान आर्जन गर्न पाइयोस्। अन्त्यमा बलेसी साहित्य समाजको यो राष्ट्रिय अभियान हामी सुरु गरेका छौँ। त्यसैभरि हामी चाहिँ संगठन निर्माण कार्य समिति गठन गर्दै अगाडि बढेका छौँ। अहिले हालसम्म हामी 5वटा जिल्लामा जिल्ला कार्य समिति गठन गरिसक्यो। भाषा, कला, साहित्य, संस्कृतिको जगेर्ना, लिपि सहितको उत्थान र भावना सहितको राष्ट्रिय एकता, यो नै नेपालीको मर्म हो। यसैलाई उत्थान गर्ने अभियानमा छौँ। बलेसी साहित्य समाजलाई यहाँको 2 शब्द केही मन्तव्य, केही शुभकामना? मलाई तपाईँको अभियानसँग चाहिँ अपार खुसी लागेको छ। अहिलेको राजनीतिले जुन निराशा, कुण्ठा, अवसरवादी चरित्रहरू र अर्को शब्दमा भन्दाखेरि एउटा पोलिटिकल कल्चर बिग्रेको बेला
यी सबैलाई सुधार्ने काम त साहित्यकारकै हुन्छ। एकदमै साहित्यका गतिविधिहरूले ठुलो प्रभाव पार्ने छ। र तपाईँको यो जुन अभियान हो, म यसलाई एकदमै हृदयदेखि यो अभियान सम्पूर्ण रूपले सफल होस् र यो अभियानले चाहिँ एउटा राम्रो गति, सकारात्मक गति लिएर देशको राष्ट्रिय अखण्डता, देशको सुरक्षा, राम्रो विवेक सम्मत मानवतावादी दृष्टिकोणको अभिवृद्धि होस्, यो संस्थाले गर्न सकोस्, त्यसमा यसले मलजल हालोस्, फलोस् गरे सुझाव। धेरै धेरै धन्यवाद। र हजुरको साहित्यिक जीवन, व्यक्तिगत जीवन, पारिवारिक जीवन सम्पूर्ण सुख स्वास्थ्य रहोस्, हामीले सधैँ यसरी भेटघाट गर्न पाइयोस्, हाँसी रमाइलो पाइयोस्, यसरी फेरि पनि भलाकुसारी गर्न पाइयोस्। यहाँलाई धेरै धेरै धन्यवाद।